प्रचण्ड, केपी ओली, माधव नेपाल उहाँहरू चाहिँ सबै फेलियर नेताको रूपमा तपाईँको चाहिँ बाहिर वा भित्र जताततै पनि उहाँहरू त्यस दर्ज भइसक्नुभयो, असक्षम भइसक्नुभयो। त्यसकारण गर्दा के भने उहाँहरूले अब चाहिँ फेरि प्रधानमन्त्री हुने, फेरि पार्टी अध्यक्ष हुने, फेरि अरू तपाईँको त्यही प्रकारले तपाईँको चाहिँ आफू सुप्रिम पावरमा भइरहने भन्दा पनि अब उहाँहरूले चाहिँ नेतृत्व हस्तान्तरतिर पनि जाँदा चाहिँ त्यो सिङ्गो देशलाई पनि फाइदा हुन्छ, आन्दोलनलाई पनि फाइदा हुन्छ, बाँकी क्रान्तिका कार्यभार पुरा गर्ने सन्दर्भमा पनि त्यसले चाहिँ राम्रै गर्छ। यो सबै प्रकारले एकले अर्कालाई कमजोर बनाएर आफ्ना तपाईँको स्वार्थ पुरा गर्ने नै उहाँहरूको चाहिँ यो लडाइँ हो, यो झिनाझम्टी नै हो। अनि यो पार्टी बाहिर चर्चामा, हल्लामा, समाचारमा आए जस्तै मलाई लाग्छ यो फुटको अवस्थासम्म जान्न जस्तो लाग्छ। किनभने मैले भन्दै सुरुमा पनि आइरहेको छु, यो पार्टी सैद्धान्तिक र वैचारिक धरातलमा एकता भएको नै होइन। माधव नेपाल र प्रचण्डको समूहले कर्णाली प्रदेशको सन्दर्भमा त्यो सङ्घीय र विरोधी काम गर्नुभयो। त्यहाँका विधायकहरूले चाहिँ 18 जनाले अहिलेको मुख्यमन्त्रीलाई राख्नुहुन्न, किन राख्नुहुन्न, यही कारणले गर्दा राख्नुहुन्न भनेर अभिशाप प्रस्ताव दर्ता गर्नुभयो। तर उहाँहरूले के गर्नु भने कथित तपाईँको दूध पठाएको भन्दै ती दूधहरूले तपाईँको चाहिँ पठाएका मान्छेहरू फेरि हिजो चाहिँ यो मुख्यमन्त्रीलाई हटाउनु पर्छ भनेर जसले नेतृत्व गरिरहनु भएको थियो उहाँलाई नै तपाईँको चाहिँ हिजो चाहिँ एउटा एक खालको छिटो गर्नु पऱ्यो, छिटो गर्नु भनेर प्रेसर पनि दिइरहेको स्थिति थियो। त्यसमा उहाँहरूले एउटा गुटको डन्डा लगाएर ती विधायकहरूलाई बिचाराको अवस्थामा पुर्याइदिनु भयो, त्यहाँको जनमतको अवमूल्यन गर्नुभयो र संहिता विरोधी उहाँहरूले कामहरू गर्नुभयो। यो नाटक मञ्चन गरिया हो कि नक्कली राष्ट्रवाद हो कि? मलाई त के लाग्छ भने नेपालका अधिकांश नेताहरू उहाँहरूको अपमान गरे जस्तो होला, आफ्नै नेताको तपाईँको चाहिँ लाई तपाईँको चाहिँ आलोचना गरे जस्तो होला। तर मलाई के लाग्छ भने नेपालका सर्टेन नेताहरू हैन, विभिन्न शक्ति राष्ट्र र विभिन्न देश र विशेष गरेर भारतको तपाईँको चाहिँ योजनामा उनीहरूकै तपाईँको चाहिँ के भन्छन् जुन प्रकारको नेपाललाई हस्तक्षेपकारी भूमिका भारतले खेलेको छ उनीहरूकै तपाईँको चाहिँ योजनामा सञ्चालन भएको जस्तो पनि लाग्छ। त्यसकारण गर्दा के देखिन्छ भने मलाई यो चुचे नक्सा आउने मात्रै कुरा ठुलो कुरा थिएन कि मोर्चा पार्टी हो यो त नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखिए पनि यो त मोर्चा पार्टी हो। किनभने उहाँहरूले त्यही ढङ्गले तपाईँको प्रदेशको सरकार टिकाउनु छ, हटाउनु छ, आफ्ना मान्छे राख्नु छ, त्यही ढङ्गले तपाईँको चाहिँ अरू राजनीतिक नियुक्तिमा त्यस्तै गर्नु छ, संवैधानिक तपाईँको चाहिँ आयोगहरूमा नियुक्तिका कुराहरू छन्, त्यसपछि गएर तपाईँको चाहिँ राजदूतका कुरा छन्। यो हिजोदेखि भागभण्डा हुँदै आइरहेको हो नि त। सँगसँगै के हो भने अहिले तपाईँको सङ्घीय सरकारमा मन्त्री हट्ने राख्ने सन्दर्भमा पनि उहाँहरूको कुरा नमिलेको स्थिति हो। त्यो कुरा त विप्लवले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगाउने कुरा नै असंवैधानिक कुरा हो। त्यो बेलादेखि नै मैले भन्दै पनि आइरहेको छु, आज पनि जोरदार रूपले भन्छु, उहाँहरूमाथि लगाएको प्रतिबन्ध तुरुन्त फुकुवा गर्नुपर्दछ। उहाँहरूले केही त्यस्ता संविधानलाई, ऐनलाई, कानुनलाई हातमा लिएर गर्नुभएको छ भने त्यो संविधान, ऐन, कानुनले नै उहाँलाई दण्डित गर्ला, कारबाही गर्ला, त्यो त प्रावधान छ नि त। तर राजनीतिक दलमाथि नै प्रतिबन्ध लगाउने कुरा त अहिले र पञ्चायतमा के फरक भयो त्यसो भए? सो पुस्तालाई सत्ता र दुईटै सत्ता, पार्टी र सरकारको नेतृत्व, पार्टी र सरकारको नेतृत्व तपाईँको दिने हिसाबले उहाँहरू चाहिँ जानुपर्दछ। त्यसका निमित्त उहाँहरू तयार हुनुपर्दछ र त्यो नेतृत्व लिनका निमित्त हैन तेस्रो पुस्ताका तपाईँको चाहिँ नेताहरू पनि तयार हुनुपर्छ। त्यसको निमित्त वैधानिक बाटो पनि छ, विशेष अधिवेशन गरेर, विशेष भेला गरेर, विशेष सम्मेलन गरेर पनि जान सकिन्छ। यदि भएन भने के हो भने हामीले के गर्न सक्छौँ भने गरेर पनि पार्टीमा जान सक्छौँ। प्रकाश सुखा सरलाई कार्यक्रममा हार्दिक स्वागत। हस्, धन्यवाद। अब अहिलेको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि नेकपा फुटको स्थितिमा पुगेको हो अथवा प्रधानमन्त्रीले फेरि पार्टी फुट्न दिन्न, नेतृत्व मैले अगाडि लग्छु सम्हालेर भनेर भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ अहिले? अनि यो पार्टी बाहिर चर्चामा, हल्लामा, समाचारमा आए जस्तै मलाई लाग्छ यो फुटको अवस्थासम्म जान्न जस्तो लाग्छ। किनभने मैले भन्दै सुरुमा पनि आइरहेको छु, यो पार्टी सैद्धान्तिक र वैचारिक धरातलमा एकता भएको नै होइन। वैचारिक धरातलमा पार्टी एकता नभएपछि उहाँहरूका व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, गुटगत स्वार्थ जुन दिन मिल्छ नि फेरि उहाँहरू मिलिहाल्नुहुन्छ। त्यसकारण गर्दा यो सबै प्रकारले एकले अर्कालाई कमजोर बनाएर आफ्ना तपाईँको स्वार्थ पुरा गर्ने नै उहाँहरूको चाहिँ यो लडाइँ हो, यो झिनाझम्टी नै हो। भनेपछि प्रचण्ड आफ्नो स्वार्थ पुरा गर्नको लागि अहिले लडिरहनु भएको छ अथवा बखेडा झिकिरहनु भएको छ। अनि प्रचण्ड मात्रै होइन, त्यसमा जो संलग्न हुनुहुन्छ नि त। यहाँ त तपाईँको चाहिँ 9 जना मात्रै होइन, 45 जना मात्रै होइन, तलदेखि माथिसम्मका उहाँहरूका जति पनि तपाईँको चाहिँ गुटगत जुन संरचना छन् नि, यो त मोर्चा पार्टी हो। यो त नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखिए पनि यो त मोर्चा पार्टी हो। किनभने उहाँहरूले त्यही ढङ्गले तपाईँको प्रदेशको सरकार टिकाउनु छ, हटाउनु छ, आफ्ना मान्छे राख्नु छ, त्यही ढङ्गले तपाईँको चाहिँ
अरू राजनीतिक नियुक्तिमा त्यस्तै गर्नु छ, संवैधानिक तपाईँको चाहिँ आयोगहरूमा नियुक्तिका कुराहरू छन्, त्यसपछि गएर तपाईँको चाहिँ राजदूतका कुरा छन्। यो हिजोदेखि भागभण्डा हुँदै आइरहेको हो नि त। सँगसँगै के हो भने अहिले तपाईँको सङ्घीय सरकारमा मन्त्री हड्ने राख्ने सन्दर्भमा पनि उहाँहरूको कुरा नमिलेको स्थिति हो। यो पार्टी एकतासँग भन्दा पनि उहाँहरूका व्यक्तिगत स्वार्थ, आकाङ्क्षा र उहाँहरूले सञ्चालन गरेका गुटका तपाईँको स्वार्थमा नै उहाँहरू चाहिँ यो रुमल लिएर यो प्रकारको चाहिँ परिस्थिति निर्माण भइरहेको हो। संहितामाथि पनि प्रश्न चिन्ह खडा भएको यति बेला होइन, उहाँहरूले त्यो गर्नु हो। विशेष गरेर माधव नेपाल र केपी ओली के अरे माधव नेपाल र प्रचण्डको समूहले कर्णाली प्रदेशको सन्दर्भमा त्यो सङ्घीयता विरोधी काम गर्नुभयो। त्यहाँका विधायकहरूले चाहिँ 18 जनाले अहिलेको मुख्यमन्त्रीलाई राख्नुहुन्न, किन राख्नुहुन्न, यहीँ कारणले गर्दा राख्नुहुन्न भनेर अभिशाप प्रस्ताव दर्ता गर्नुभयो। तर उहाँहरूले के गर्नु भने कथित तपाईँको आम्ना तपाईँको दूध पठाएको भन्दै ती दूधहरूले तपाईँको चाहिँ पठाएका मान्छेहरू फेरि हिजो चाहिँ यो मुख्यमन्त्रीलाई हटाउनु पर्छ भनेर जसले नेतृत्व गरिरहनु भएको थियो उहाँलाई नै तपाईँको चाहिँ हिजो चाहिँ एउटा एक खालको छिटो गर्नु पऱ्यो, छिटो गर्नु भनेर प्रेसर पनि दिइरहेको स्थिति थियो। त्यसमा उहाँहरूले एउटा गुटको डन्डा लगाएर ती विधायकहरूलाई बिचाराको अवस्थामा पुर्याइदिनु भयो, त्यहाँको जनमतको अवमूल्यन गर्नुभयो र संहिता विरोधी उहाँहरूले कामहरू गर्नुभयो। अब अहिले प्रधानमन्त्रीले राजीनामा दिन भन्नुभएको छ, पार्टी फुटको स्थितिमा पनि जान हुँदैन भनेर भनिरहँदा यी दुई कुरालाई संक्षिप्तमा निहाल्दा फेरि प्रचण्डको रोल कस्तो हुनसक्छ यो अवस्थामा? होइन, सबैले मैले त भन्ने गरेको छु, किनभने उहाँहरू चाहिँ प्रचण्ड, केपी ओली, माधव नेपाल उहाँहरू चाहिँ सबै फेलियर नेताको रूपमा तपाईँको चाहिँ बाहिर वा भित्र जताततै पनि उहाँहरू त्यस दर्ज भइसक्नुभयो, असक्षम भइसक्नुभयो। त्यस कारणले गर्दा के हो भने उहाँहरूले अब चाहिँ फेरि प्रधानमन्त्री हुने, फेरि पार्टी अध्यक्ष हुने, फेरि अरू तपाईँको त्यही प्रकारले तपाईँको चाहिँ अब सुप्रिम पावरमा भइरहने भन्दा पनि अब उहाँहरूले चाहिँ नेतृत्व हस्तान्तरतिर पनि जाँदा चाहिँ त्यो सिङ्गो देशलाई पनि फाइदा हुन्छ, आन्दोलनलाई पनि फाइदा हुन्छ, बाँकी क्रान्तिका कार्यभार पुरा गर्ने सन्दर्भमा पनि त्यसले चाहिँ राम्रै गर्छ। र सँगसँगै के हो भने यो व्यवस्थालाई पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ यो गर्नुभयो, उहाँहरूले सक्नु भएन चलाउन, देश चलाउन सक्नु भएन, सरकार चलाउन सक्नु भएन, पार्टी चलाउन सक्नु भएन होइन। अहिले बाहिर तपाईँ युवा पङ्क्तिबाट आम जनसमाजले उठेको मागलाई उहाँहरूले चाहिँ आत्मसात गरेर चाहिँ नेतृत्व हस्तान्तरण गर्नुभयो है भन्ने ढङ्गले चाहिँ मान्छेले बुझ्छन्। त्यस कारण मैले भन्ने पनि गरेको छु, पहिलो र दोस्रो पुस्ता हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो र दोस्रो पुस्ता अब तपाईँको चाहिँ कामकाजी हुन सक्दैन। उहाँहरूले अब चाहिँ यो देशलाई, पार्टीलाई लिड गर्न सक्नु हुँदैन, नेतृत्व प्रदान गर्न सक्नु हुँदैन। त्यस कारणले गर्दा थर्ड लेयरको चाहिँ नेताहरूलाई अब तयारी अवस्थामा तपाईँ रहनुहोस्, अब तपाईँहरूले देश चलाउने हो, पार्टी चलाउने हो भनेर जाँदाखेरि पार्टी दुर्घटना पनि बन्न सकिन्छ। नत्र यो पार्टी फुल्नु पनि सक्ने, नफुल्नु पनि सक्ने, यो न अगाडि बढ्न न पछाडि हिँड्न सक्ने यथास्थितिमै तपाईँको यो पार्टी यो जिगजागै अवस्थामा रहने स्थिति बन्न सक्छ। अब नेकपाका नेताहरूले नै सरकार विरोधी आवाजहरू मुखरित गरे भन्ने आरोप लगाइरहन्छ नि यति बेला। अनि आरोप होइन, यथार्थ हो। सरकारले राम्रो गरेन भने त सरकारले यहाँनिर चुक्यो, यहाँनिर चाहिँ हाम्रा यी हिजो चाहिँ चुनावमा जाँदा यी प्रतिबद्धता थिए, यही कुरा घोषणापत्रमा हामीले चाहिँ समावेश गरेका थियौँ, त्यसैको आधारमा हामीले जनमत हासिल गऱ्यौँ, 2/3 नजिक हामीले तपाईँको चाहिँ बहुमत प्राप्त गऱ्यौँ संविधान के अरे प्रतिनिधि सभामा। जनताका आकाङ्क्षा, इच्छा, उद्देश्य जुन तपाईँको चाहिँ जुन सपनाहरू ती पुरा गर्नेमा सरकार चुक्यो। त्यस कारणले गर्दा सरकार अगाडि बढ्नुपर्छ, राम्रोसँग चल्नुपर्छ, यदि होइन भने छोडिदिनुपर्छ, अर्को चाहिँ टिमले नेतृत्व गर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन। किनभने यतिखेर त हामी त्यो कोभिडले गर्दा त हामी त देश त ठुलो अवस्थामा छ, आर्थिक रूपमा देश त पुरै टाट पलिसकेको स्थिति छ। ऋण गरेर तपाईँको चाहिँ कर्मचारीले पाल्नुपर्ने छ, ऋण गरेर तपाईँको चाहिँ यहाँका चाहिँ सुरक्षा निकायका मान्छेलाई पाल्नु छ, जनप्रतिनिधि तपाईँको चाहिँ पाल्नु छ भनेपछि यस्तो बेलामा तपाईँको पार्टीले त सोच्नुपर्छ। त्यही सोचका आधारमा सरकारको आलोचना हुने अथवा राम्रो गरी समर्थन हुने स्थिति हो। त्यस कारणले सरकारलाई खबरदारी गर्नु, सरकार यहाँनिर चुकेको छ भन्ने कुरा, सुझाव दिने कुरालाई विरोध गरेको ठान्नु। भनेपछि अहिलेको अवस्थामा सरकारलाई खबरदारी गर्नु तपाईँहरू तम तयार हुनुहुन्छ? खबरदारी होइन, आवश्यकता हुँदा परिवर्तन पनि गर्नुपर्छ भनेर बिचमा कुरा उठेको पनि हो नि त। तर नेताहरू बिच फेरि के कुरामा उहाँहरूको कुरा मिल्यो, के स्वार्थ मिले, फेरि तपाईँको जनता र देशलाई तपाईँको चाहिँ सडकमै छोडेर उहाँहरू फेरि आफ्नो तपाईँको चाहिँ घाँटी जोड्नुभयो। फेरि अहिले तपाईँको चाहिँ देश र जनताका मुद्दा एकातिर छाडेर फेरि तपाईँको आफ्नो चाहिँ स्वार्थ नमिलेको कारणले गर्दा फेरि तपाईँको उहाँहरू चाहिँ ती स्वार्थको लागि लडाइँबाजी गरिरहनु भएको छ। यसले त के हो, लोकलाई हँसाइरहेको छ। अब अहिले पार्टीको अस्तित्व विलिन हुने अवस्था उत्पन्न भइरहेको हो दुई अध्यक्ष बिचको लडाइँले। होइन, पार्टीको अस्तित्व विलिन होइन, नेताहरूको अस्तित्व विलिन हुने अवस्था आउँदैछ। यो नहोस्, किनभने पार्टी त रहिरहन्छ। अध्यक्षको अस्तित्व नै विलिन हुनु भनेको त नेतृत्व त चुकेकै हो नि त। अनि नेतृत्व त मैले भन्छ, नेतृत्व त पार्टीलाई प्रभाव पारिहाल्छ। नेतृत्व त मैले भने नेतृत्व त तपाईँको चाहिँ असफल असक्षम भइसक्यो हो। उहाँहरूले सक्नु भएन गणतन्त्रको। यो प्रधानमन्त्री असफल हुनुभयो, त्यो त देखियो नि त। उहाँको विकल्पमा अर्को मान्छे त्यहाँ त्यसो भए प्रचण्ड आउनुपर्छ भन्ने तपाईँको होइन, प्रचण्ड र अर्को मान्छे भन्ने मैले भनिसकेँ त। तेस्रो तहको चाहिँ नेतालाई अब चाहिँ सरकारको नेतृत्व र पार्टीको नेतृत्व दिनु पऱ्यो मैले त भनिसकेँ नि त। जोसँग अनुभव छैन, जोसँग नेतृत्व चलाउन सक्ने कार्यशैली छैन,
उसले कसरी हाँक्न सक्छ? अनि किन सक्छ नि, किन नसक्नु र? सक्छ, त्यो नसक्ने भन्ने नै कुरै हुँदैन, अनुभव नहुने भन्ने नै छैन नि त, त्यो सक्छ। त्यो त तपाईँको चाहिँ काम दिनमा दियो अनुभव हुने हो नि त। अहिले प्रचण्डले आफू नेतृत्व गर्न तयार भएको बताउनु भएको छ अथवा उहाँले आफूलाई सरकार चलाउनको लागि केपी ओलीसँग सहकार्य गर्न खोज्नु भएको छ, तर दुई अध्यक्षबीच लडाइँ चर्किरहेको छ। यो बेला प्रचण्डले कस्तो भूमिका खेलिरहेका छन् पार्टीभित्र? होइन, प्रचण्ड मात्रै होइन, सबै नेताहरूले चाहिँ सकारात्मक भूमिका खेल्नु पर्यो। सरकार जानेर चुकेको छ, त्यहाँनिर सरकारलाई सुधारेर लैजानु पर्यो, अथवा सरकारलाई हटाउने नै स्थिति हो भनेपछि त्यो प्रकारले पनि तपाईँको चाहिँ के भन्नु भने पार्टीका बैठकबाट निर्णय गरेर तपाईँको चाहिँ होइन अगाडि बढ्नु पर्यो। यहाँ त मेरा मान्छे हटाउन मिल्दैन, यहाँ मेरा मान्छे राख्नुपर्छ भन्ने जुन प्रकारको उहाँहरूको चाहिँ लडाइँ भइरहेको छ नि, यसले तपाईँको चाहिँ पार्टीलाई घाटा गरिरहेको छ। लाखौँ पार्टीका कार्यकर्ताको भविष्यमाथि तपाईँको चाहिँ खेलवाड गरिएको छ र देश र जनतालाई बन्द बनाउने काम मात्रै भइरहेको छ। अब के हुन्छ, निकास के हुन्छ? निकास भनेको मिलेर जानुपर्छ, यसको त विकल्पै छैन। किनभने यदि मिलेर नजाँदाखेरि के हुन्छ, यसले देशलाई घाटा गरिरहेको हुन्छ, व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुन्छ, यिनीहरू त लड्ने भिड्ने मात्र रहेछन् भन्ने हुन्छ। सँगसँगै के हुन्छ भने तपाईँको चाहिँ त्यसपछि कम्युनिस्ट आन्दोलनलाई तपाईँको चाहिँ जनताको जुन आकर्षण त्यो विकर्षण भएर जान्छ कि भोलि गएर। कम्युनिस्ट आन्दोलनमाथि नै मान्छेले चाहिँ हामी कम्युनिस्टलाई भोट दिएको तर यिनले गर्न सक्दैनछन्, आपसमा लड्दो रहेछन् भन्ने पनि तपाईँले देखाउँछ। त्यस्तो काममा उहाँहरू जानुहुन्न भन्ने कुरा नै हो। सबैको इच्छा आकाङ्क्षा मनोभावना र तपाईँको सल्लाह सुझाव पनि उहाँहरूलाई त्यही हुन्छ भन्ने मलाई लाग्छ। भारतीय चलखेल नेपालमा हत्तै बढिसकेपछि पार्टीभित्र द्वन्द्व उत्कर्षमा पुगेको हो, त्यसलाई नकार्न सकिन्छ कि सकिँदैन? होइन, भारतीय मात्रै होइन, नेपालमा त तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा चाहिँ तपाईँको चाहिँ भइरहेको छ। चाहे एमसिसीको नाममा पछिल्लो नेपालमा तपाईँको भइरहेको यो गतिविधि कुरा गरौँ, युरोपियन युनियन त तपाईँको चाहिँ श्रीमान श्रीमतीको तपाईँको बेडसम्मै पुगिसकेको स्थिति छ। भारत त सधैँ तपाईँको चाहिँ आफ्नो विस्तारवादी नीतिअनुसार नेपाललाई त आफ्नो काबुमा राखेर कहिले सीमा अतिक्रमण गर्छ, कहिले सीमामा हाम्रा तपाईँको चेलीमिटीको अस्तित्व तपाईँको चाहिँ हरण गर्छ, कहिले तपाईँको विभिन्न अभिव्यक्ति दिएर फलाना देशको उसको आडमा नेपालले यसो गरिरहेको भन्छ, फेरि त्यही मान्छे त्यही भन्ने मान्छेले लिएर हामी मानार्थ तपाईँको पदवी पनि दिन्छौँ। यो प्रकारको तपाईँको हस्तक्षेप चाहिँ तपाईँको चाहिँ भारतले निरन्तर गरे, यसको हामीले खबरदारी गर्नुपर्नेमा भारतलाई तपाईँको तिम्रा चाहिँ यी कमजोरी छन्, यी सुधार र तपाईँको चाहिँ हामी छिमेकीको रूपमा बस्नुपर्छ भन्नुपर्नेमा उल्टै तपाईँको चाहिँ यहाँ उनीहरूलाई लिएर पुरस्कृत गर्ने, मानार्थ दिने, सम्मान गर्ने जुन काम भइरहेको छ, यसले त हाम्रो शिर निहुरिरहेको छ। अब अहिले सबैभन्दा विरोध गतिविधि जनताबाट किन भइरहेको छ भनेपछि एमसिसीकै कुरालाई लिएर हिजोको दिनदेखि अहिलेसम्म पनि जनताहरू विरोध गरिरहेका छन्। अमेरिकामा रिपब्लिकको सरकारको अन्त्य सँगसँगै डेमोक्रेटिकको उदयलाई हेर्दाखेरि उसको नीति नेपालप्रति कस्तो हुनेछ अथवा एमसिसीको विषयमा कसरी अगाडि बढ्ने? होइन, ट्रम्पको चुनाव जसरी ट्रम्पले चुनाव हारे, उनको पार्टीले चुनाव हार्यो, यो त विश्वभरि नै हुम जान्छ। हेर्नुहोस्, एक जमानामा थियो नि त एउटा चाहिँ प्रजातन्त्रको, मानव अधिकारको, लोकतन्त्रको हुम आयो, हेर्नुहोस् फेरि गणतन्त्रको आयो होइन, फेरि तपाईँको चाहिँ यो हुम। अब अमेरिकी राष्ट्रपतिको चुनावमा जुन प्रकारको परिणाम आयो, त्यहाँका जनताले जुन प्रकारको फैसला गरे, अब यसले त विश्वभरि नै तपाईँको चाहिँ जसले देश र जनताको पक्षमा, जसले तपाईँको विश्वका सर्वहारा श्रमजीवीको पक्षमा, जसले तपाईँको चाहिँ शान्तिको पक्षमा जसले काम गर्न सक्दैन, उनीहरू तपाईँको जतिसुकै पावरमा भए पनि त्यसमा जनताले क्रमभङ्ग गर्छन् भन्ने कुरा देखायो। त्यस कारण गर्दा यो कुरालाई संसारभरिका शासकहरूले तपाईँ पाठ सिक्नुपर्छ र नेपालका राजनीतिक दल र नेपालका शासकहरूले पनि आफूलाई तदर्थ ठाउँमा तपाईँ सुधार्ने ठाउँमा सुधार्नुपर्छ, रूपान्तरण हुने रूपान्तरण गर्नुपर्छ। देश र जनतालाई बन्धक बनाएर चाहिँ आफ्नो गुट, आफ्नो स्वार्थ, आफ्नो पार्टीको तपाईँको चाहिँ स्वार्थमा मात्र लिप्त हुनुहुन्न भन्ने कुरा यसले पनि सन्देश दिएको देखिन्छ। अब पार्टी बचाउनको लागि राष्ट्रपतिले पनि नेकपाका नेताहरूलाई पहल गर्नुभएको थियो, पार्टी जोगाउनुहोस्, वामदेव गौतमलाई समेत भन्नुभएको थियो। यो अवस्थामा राष्ट्रपतिको यो कदमलाई तपाईँले कसरी हेर्नुहुन्छ? होइन, राष्ट्रपतिकोले यसो गर्नु हुँदैन। उहाँ कुनै एउटा पार्टीको चाहिँ संरक्षक होइन नि त, कुनै पार्टीको नेता होइन नि त, उहाँ त संविधानको संरक्षक हो, देशको अभिभावक हो। उहाँले चाहिँ देशमा कुनै सङ्कट आइलाग्यो, कुनै विभिन्न राजनीतिक दलका मान्छेलाई एकल भेट्ने, सामूहिक भेट्ने र राष्ट्रिय सङ्कटका बारेमा छलफल गर्ने एउटा पार्ट हो। अब अमुक पार्टीका अमुक नेतालाई बोलाएर तैँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, अब बाहिर आएकै कुरालाई साँच्चै हँसाइयो भने फलानु त्यही पार्टीभित्र पनि फलानु गुटमा तपाईँले समर्थन जनाइदिनुपर्छ भनेर वान टू वान नेताहरूलाई बोलाउने, मन्त्रीलाई बोलाउने, यसले राम्रो सन्देश दिइरहेको छैन। के भन्छ भने राष्ट्रपतिको चाहिँ पदीय मर्यादामाथि नै एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। प्रकाश सर, अब भारतीय चलखेल नेपालमा हत्तै बढिरहेको छ विगतदेखि वर्तमानसम्म तपाईँले भनिरहँदा। अहिलेको अवस्थामा सामन्त कुमार गोयल सँगसँगै भारतीय थल सेनाका सेनापति मनोज मुकुन्द नरवाणे नेपाल आइसकेपछि नेपाल कालापानीको इस्युबाट ब्याक हटेको हो भनेर कतिपयले आकलन गरेका छन् अथवा भनेका छन्, यसलाई कसरी हेर्ने?
होइन नेपाल कालापानी ब्यागबाट कहिले पछि हटेको छैन, हट्नु पनि हुँदैन हो। कुनै कालान्तरमा कुनै समय परिस्थितिमा फेरि त्यो विषयमा सबै एक ठाउँमा आउने शासकले पनि तपाईँको चाहिँ आफूलाई सुधारेर चाहिँ यो नेपाली भूमिलाई कसरी फिर्ता ल्याउने भन्ने सन्दर्भमा पनि एउटा राष्ट्रिय परिस्थिति राष्ट्रिय सहमति बन्ने पनि भएन। कहिले चाहिँ शासकहरू फेरि के हुन्छ भने ती भारतीय शासकहरूको तपाईँको चाहिँ गुलामी चाकरी गरेर आफ्नो सत्ता टिकाउने सम्भव भइरहेको पछिल्लो समयमा आउँदाखेरि के देखिन्छ भने हिजोको स्ट्यान्ड ठिक थियो, राष्ट्रिय सहमति पनि बन्यो, त्यही ढङ्गले तपाईँको नक्सा पनि सार्वजनिक भयो। तर पछिल्लो प्रधानमन्त्रीले जुन त्यो विषयमा कालापानीको विषयमा जुन प्रकारले चाहिँ बाहिर मिडियामा आए जस्तै उहाँले चाहिँ जुन चिन्तन अगाडि बढाउनु भयो भारतसँग तपाईँको चाहिँ जुन प्रकारले उहाँहरूले चाहिँ कुन कारणले हो है कूटनीति ढङ्गले हो के हो, तर बाहिर हेर्दा के देखिन्छ भने जुन उहाँ ब्याग हटेको जस्तो प्रधानमन्त्री अलिक ब्याग हटेको जस्तो चुच्चे नक्सा त उहाँले शुभकामना सन्देशमा पनि राख्नु भएन भन्ने त्यस यसले के देखाउँछ भने उहाँको राष्ट्रवाद के हो त, उहाँको साँच्चै उहाँ चाहिँ यो नाटक मञ्चन गरिया हो कि नक्कली राष्ट्रवाद हो कि। मलाई त के लाग्छ भने नेपालका अधिकांश नेताहरू उहाँहरूको अपमान गरे जस्तो होला, आफ्नै नेताको तपाईँको चाहिँ लाई तपाईँको चाहिँ आलोचना गरे जस्तो होला। तर मलाई के लाग्छ भने नेपालका सर्टेन नेताहरू होइन विभिन्न शक्ति राष्ट्र र विभिन्न देश र विशेष गरेर भारतको तपाईँको चाहिँ योजनामा उनीहरूकै तपाईँको चाहिँ के भन्छन् जुन प्रकारको नेपाललाई हस्तक्षेपकारी भूमिका भारतले खेल्यो छ उनीहरूकै तपाईँको चाहिँ योजनामा सञ्चालन भएको जस्तो पनि लाग्छ। त्यस कारणले गर्दा के देखिन्छ भने मलाई यो चुच्चे नक्सा आउने मात्रै कुरा ठुलो कुरो थिएन कि, किनभने जतिखेर हामी कालापानी मार्चमा गएका थियौँ त्यतिखेर हामी मालेमा थियौँ, केपी ओली एमालेमा हुनुहुन्थ्यो, हामीलाई नै उहाँले भन्नुभएको थियो होइन यी मालेका ठेन्नाहरू गएर खुकुरी नचाउँदैमा कालापानी फिर्ता आउँछ उहाँले भन्नुभएको थियो। आज उहाँले चाहिँ कुन प्रकारले के तपाईँको कुन राष्ट्रवादको मुकुन्ड ओढेर फेरि यो कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा के हो भने केपी ओली र केही मान्छेहरू र केही तपाईँको नेताहरू सर्टेन नेताहरूको चाहिँ उहाँहरू सक्कली राष्ट्रवादी हो भन्ने कुरामा हामीले चाहिँ विश्वस्त भएर उहाँको पक्षमा वकालत गर्ने स्थिति छैन अहिले। अब अहिलेको अवस्थामा देशभित्र पनि एउटा शक्ति सक्रिय रूपमा नेतृत्वको विरोध गरिरहेको छ। स्पष्टमा भन्नुपर्दा विप्लव नेतृत्व यति बेला प्रतिबन्धित भएको छ वर्तमान नेतृत्वबाट। यो अवस्थामा विप्लवहरूको चलखेलदेखि लिएर समग्र रूपमा नेतृत्व वर्गप्रति जनताको असन्तुष्टिलाई कसरी हेर्ने? होइन पहिलो कुरा त विप्लवले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगाउने कुरा नै असंवैधानिक कुरा हो। त्यो बेलादेखि नै मैले भन्दै पनि आइरहेको छु, आज पनि जोरदार रूपले भन्छु उहाँहरूमाथि लगाएको प्रतिबन्ध तुरुन्त फुकुवा गर्नुपर्दछ। उहाँहरूले केही त्यस्ता संविधानलाई ऐनलाई कानुनलाई हातमा लिएर गर्नुभएको छ भने त्यो संविधान ऐन कानुनले नै उहाँलाई दण्डित गर्ला कारबाही गर्ला त्यो त प्रावधान छ नि त। तर राजनीतिक दलमात्रै नै माथि नै प्रतिबन्ध लगाउने कुरा त अहिले र पञ्चायतमा के फरक भयो त्यसो भए? त्यस कारणले गर्दा के हो भने यतातिर तपाईँको चाहिँ कुनै राजनीतिक दलको सोच जानु हुँदैन, नेताको जानु हुँदैन, सरकारको झन् जानु। सरकार त सबैको अभिभावक हो नि त। यो संविधानलाई मान्दैनौँ भन्ने पनि मान्छे यो देशमा छन्, हुनु पनि पर्छ होइन। यो कानुनले यहाँ समस्या छन् यो भनेर मान्छेले तपाईँको विरोध गर्ला। लोकतन्त्रको तपाईँको गहना भनेकै यही हो नि, लोकतन्त्रको गुण भनेकै यही हो नि। अनि लोकतन्त्र भन्ने लोकतान्त्रिक तपाईँको मान्छेले तपाईँको आचरण चरित्र देखाउँदाखेरि अलोकतान्त्रिक ढङ्गले शासकले तपाईँको चाहिँ फेरि डन्डा लगाउने हो भने त लोकतन्त्रको उपहास भएन र? त्यस कारण गर्दा के हो भने हामी सबैले मिलेर देश बनाउने हो कि, चाहे त्यो कम्युनिस्ट होला, काङ्ग्रेस होला, गैर कम्युनिस्ट होला, अरू होलान्, स्वतन्त्र नागरिक होला होइन, सबै मिलेर देश बनाउने हो। ठिक छ प्रकाश सर, नेतृत्वभित्रको अन्तर्द्वन्द्वमा केन्द्रित भएर तपाईँले आफ्नो विचार राखिदिनु भयो, संक्षिप्त अन्तर्वार्तामा सरिक भइदिनु भयो। अन्तिममा जाँदा जाँदै विश्व दुनियाँका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मलाई के लाग्छ भने अहिले आम नेपाली जनताको चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन् ती नेपाली जनताले चाहिँ सत्तासीन पार्टीको यो जुन स्वार्थको जुन झैझगडालाई निहालिरहनु भएको छ उहाँहरूले। मलाई लाग्छ यो परिस्थिति निम्त्याउने भनेको नेपाली जनताले निम्तेका होइनन्, लाखौँको सङ्ख्यामा रहेका नेकपाका कार्यकर्ताले पनि निम्तिएको होइन। यो भनेको उहाँहरूले नै सिर्जित गरेको समस्या हो। जुन मैले सुरुमा तपाईँहरूसँग निवेदन गरेँ कि यो एकता सैद्धान्तिक वैचारिक धरातलमा भएको थिएन, किनभने उहाँहरूको स्वार्थ मिलेर एकता भइरहेको थियो। अहिले जुन प्रकारले उहाँले गाई जात्रा होइन महागाई जात्रा गरेर राष्ट्रिय होइन अन्तर्राष्ट्रिय बेइज्जतीको तपाईँको चाहिँ परिस्थिति उहाँले निर्माण गरिरहनु भएको छ। यसबाट ब्याक भएर उहाँहरूलाई आफूलाई रूपान्तरण गरेर समाजलाई समेत रूपान्तरण गर्ने अभियानमा उहाँहरू सरिक हुनका निमित्त स्वार्थपूर्ति नभएपछि द्वन्द्व उत्कर्षमा पुगेको हो। त्यस कारण गर्दा के हो भने उहाँहरूले यसका निमित्त अब उहाँले नै नेतृत्व गरेर जाने भन्ने होइन। अब उहाँले के गर्नु पऱ्यो भने मैले भने नि त अघि नै तेर्सो पुस्तालाई सत्ता र दुईटै सत्ता पार्टी र सरकारको नेतृत्व
पार्टी र सरकारको नेतृत्व तपाईँको दिने हिसाबले उहाँहरू चाहिँ जानुपर्दछ। त्यसका निमित्त उहाँहरू तयार हुनुपर्दछ र त्यो नेतृत्व लिनका निमित्त होइन तेस्रो पुस्ताका तपाईँको चाहिँ नेताहरू पनि तयार हुनुपर्छ। त्यसको निमित्त वैधानिक बाटो पनि छ, विशेष अधिवेशन गरेर, विशेष भेला गरेर, विशेष सम्मेलन गरेर पनि जान सकिन्छ। यदि भएन भने के हो भने हामीले के गर्न सक्छौँ भने कु गरेर पनि पार्टीमा जान सक्छौँ। त्यसका निमित्त कु गरेर पनि जान सक्नु पऱ्यो। किन परिस्थिति भिन्न ढङ्गले तपाईँको देश बर्बाद हुने स्थिति आइसक्यो। पार्टी तपाईँको चाहिँ एउटा अन्तिममा गएर तपाईँको चाहिँ विसर्जनतिर जाने स्थिति आइसक्यो, विघटन जाने स्थिति आइसक्यो। र सँगसँगै के हो भने तपाईँको व्यवस्थामाथि पनि प्रश्न चिन्ह खडा हुने परिस्थिति निर्माण हुँदा त कु गर्ने परिस्थिति पनि तपाईँ निर्माण भइसकेपछि त त्यो साथीहरूलाई पनि तयार हुनु पऱ्यो। त्यसका निमित्त पनि तयार हुनुपर्छ भन्ने मेरो सम्पूर्ण पार्टीका तपाईँको चाहिँ विशेष गरी हाम्रो पार्टीका तलदेखि माथिसम्म सम्पूर्ण नेता कार्यकर्तालाई आह्वान समेत गर्न चाहन्छु। म कु गरेर सैन्य हस्तक्षेप हुनुपर्छ होइन पार्टीभित्रको नेतृत्वको सन्दर्भमा सैनिक हस्तक्षेप होइन। मैले व्यवस्थाको कुराकानी गरिएको छैन। मैले भन्न खोजेको के भने पार्टीभित्र यो व्यथिति सहनुभन्दा यो तपाईँको यो जुन प्रकारको अहिले देश जनतालाई तपाईँको चाहिँ भ्रम सिर्जना गरेर होइन जुन प्रकारले यो अहिले चाहिँ पार्टीभित्र समस्या उत्पन्न भइरहेछ नि, यो देख्नुभन्दा यो पार्टी भनेको तपाईँ भजन मण्डली त होइन नि, त्यो त होइन, यो भक्तजनको पार्टी होइन, त कम्युनिस्ट पार्टी क्याडरको पार्टी हो। त्यसका निमित्त तल गाउँ कमिटी केन्द्रीय कमिटी हुँदै त्योभन्दा माथिसम्मलाई हामीले सबक सिकाउनलाई कि तिमीहरू सुध्रेर पुस्ता आदान गर, होइन भने हामी तपाईँको पार्टीलाई कु गरेर पनि नेतृत्व लिन्छौँ भनेर तयारका निमित्त रहनु पऱ्यो भन्न खोजियो। समय र विचार धन्यवाद। व्यक्त गर्न चाहन्छु। फेरि पनि जोडी। धन्यवाद।